जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। यहाँहरूलाई सेवा प्रदान गर्दै आइरहेको एउटा ग्रुप रहेको छ, जुन ग्रुपले साइकलबाट सुरु गरेको आफ्नो बिजनेस अहिले बढाएर धेरै क्षेत्रमा हात हालिसकेको छ। विशेष गरेर बीबी ग्रुपमा बीबी साइकल सेन्टर, त्यसै गरेर स्पोर्ट्स फिटनेस भनेर जति पनि स्पोर्ट्स सम्बन्धितका सामग्रीहरू रहेको छ त्यो यस क्षेत्रमा प्रदान गरिरहेको छ। फर्स्ट स्टेप्स भनेर आफ्नो बिजनेस सुरु गरेर विशेष गरेर बच्चाहरूको लागि आफ्नो सामानहरू प्रदान गरिरहेको छ। र बीबी ग्रुपका विशेष गरेर बीबी साइकल सेन्टरमा 10 वटा भन्दा बढी मुख्य ब्रान्डका साइकलहरूसँगै आज 2 वटा ब्रान्ड थप हुँदै गइरहेको छ, जुन 2 वटा ब्रान्ड रहेको छ। एउटा क्यानेडियन ब्रान्ड रहेको छ लियोक्स, जुन 13 स्पिड भएको पहिलो नेपालमा आएको साइकल यो रहनेछ। र त्यसै गरेर दोस्रो ब्रान्ड रहेको छ यो इन्डियन ब्रान्ड हो, जुन इकोनोमिक ब्रान्डको रूपमा रहेको छ जीके। सो यो 2 वटा ब्रान्डको कम्पनीको साइकल आज लन्चिङ कार्यक्रम रहेको छ। र यसको साथसाथै बीबी स्टोर बीबी ग्रुपले सुरु गर्न लागेको एउटा एप्स रहेको छ, र त्यो एप्स हो बीबी स्टोर नेपाल, अब सपिङ घरबाटै। सो यो एप्सको पनि आज लन्चिङ। दर्शकबिन आज हामी नेपालगञ्जको दम्बोजी चौकमा छौँ र हामी यो जिसो विशेष प्रस्तुति र विशेष स्थलमा र हामी सुट गर्ने गरेका छौँ। त्यसै क्रममा आज नेपालगञ्ज र नेपालमै एउटा साइकल लन्च हुँदैछ, जुन चाहिँ अहिले हाम्रो वातावरणसँग जोडिएका कुराहरू हो। त्यो वातावरण देशमै क्लाइमेट चेन्जहरू भएका दिनहरूमा आजभन्दा 1 हप्ता अघि क्लाइमेटहरू नेपालकै चेन्ज थियो। त्यो चेन्ज हुनु कारण के थियो भने क्लाइमेट चेन्ज भएको कारणले त्यो चाहिँ त्यस्तो अवस्था थियो। त्यसै क्रममा यो क्लाइमेटलाई पनि परिवर्तन गर्नलाई एउटा साइकल माध्यम हो। साइक्लिङ स्वास्थ्यको लागि मात्र होइन, सबै कुराको लागि हो। त्यही भएर आज हामीसँग एकजना हुनुहुन्छ साइकल व्यवसायिक सरिफ बागवानजी। हामी उहाँले आज साइकल लन्च गर्नुभएको छ। ऊ साइकलको विषयमा र उहाँले आफ्नो इतिहासलाई बताउनुहुन्छ भनेर उहाँलाई म स्वागत गर्न चाहे। स्वागत छ तपाईँलाई। हस्, नमस्कार। अनि यो साइकल नेपालमै तपाईँहरूको दुई कम्पनीको लन्च गर्दै हुनुहुन्छ। हजुर हजुर, 2 कम्पनीको लन्च गर्दै हुनुहुन्छ। यो 2 वटा कम्पनी मध्ये नेपालमा दुवै कम्पनी पहिलो हो कि? पहिलो हम नेपालगञ्जमा पहिला आएछ, नेपालभरिमा पहिला आएछ। कति ठाउँमा चाहिँ गरिरहनु भएको छ तपाईँले? हामीले चाहिँ 10 वटा ठाउँमा चाहिँ डिलरसिप दिन चाहिँ तयारी छ। 6 वटा डिलर दिइसकेको छौँ। 6 वटा डिलर कहाँ दिनुभएको छ? हाम्रो काठमाडौँ, पोखरा, भैरहवा, दाङ र सुर्खेत र इटली, विराटनगर। अनि यो साइक्लिङ अहिले क्लाइमेटसँग जोडिएको कुरा हो होइन। क्लाइमेटसँग जोडिएको कुराले यो साइक्लिङ प्रयोग गर्नुपर्छ, साइकल प्रयोग गर्नुपर्छ, प्रदूषण पनि हुनु भएन, त्यो किसिमको जुन ऊ छ त कुरा। अहिले विगत 1 हप्ता पहिला क्लाइमेट देशभरि चेन्ज थियो होइन। त्यही क्लाइमेटको अनुसार चाहिँ अब चाहिँ यसको छुट्टै एउटा यो साइकलको प्रभाव छ देशमा होइन। यो जुन तपाईँले यो साइकल तपाईँ लामो समयदेखि साइकलमा रमाइरहनु भएको छ, के हो त? म यस साइकल व्यवसायमा 2045 सालदेखि पङ्चर बनाउने स्टार्टिङ गरेको थिएँ। त्यो बेला मैले 200 रुपियाँ कमाएँ भने म बहुत खुसी भइहाल्थेँ। र मेरो एउटा सपना थियो कि मैले आफ्नो यो साइकल एउटा ब्रान्ड आफ्नो
ब्रान्डेड माल बेच्नेलाई मेरो सपना हेर्दै हेर्दै आएको छु। आज म यो नेपालगञ्जमा चाहिँ साइकल व्यवसायी होलसेल र डिस्ट्रिब्युटरको हिसाबले चाहिँ आज मेरो सौभाग्यले चाहिँ मौका पाएछु। म चाहिँ साइकलबाट के चाहिँ सन्देश दिन चाहन्छु देशभरिमा कि हामी साइकल चलायो भने धेरै फाइदा छ। स्वास्थ्य फाइदा छ, प्रदूषणबाट फाइदा छ हैन। र यस विषयमा चाहिँ हामीले चाहिँ साइकल चलाएपछि देशलाई पनि फाइदा हुन्छ, पेट्रोल बच्छ, साइकल चलाएपछि हाम्रो सरकारको पनि आय स्रोत पनि बच्छ। यो साइकल जुन अहिले लन्च गरिरहेको छ यसको विशेषता के हो? सर साइकलमा यसमा कम्फर्टेबल साइकल छ, हल्का छ चलाउनमा चाहिँ हाम्रो चाहिँ साइकल मतलब लन्चिङ यो साइकलमा हाम्रो चाहिँ राम्रो कम्फर्टेबल साइकल छ, हलुङ्गो हुन्छ, एल्युमिनियमको चाहिँ पुरा कार्बन साइकल हो यो। हाम्रो चाहिँ विदेशमा धेरै चाहिँ यो साइकल चलिरहेको छ। अनि यो जस्तो दुई कम्पनी हो, एउटा विदेशी कम्पनी छ, एउटा हाम्रो इन्डियन ब्रान्ड हो। अनि यसमा यसको आयु कतिको छ, यसको र्याङ्किङ कतिको छ? साइकलको आयु त महँगो साइकल किन्न मान्छेले गाह्रो पनि पर्छ नि। नहीं आज महँगो छैन। हाम्रो हेर्दाखेरि मोटरसाइकलभन्दा सस्तो छ। साइकल हाम्रो चाहिँ मोटरसाइकलहरूभन्दा पनि सस्तो छ। साइकल महँगो अहिले छैन। किनभने मान्छे साइकल पहिला चाहिँ रहरले चलाउँथे, अहिले शौकले चलाइरहेको छन्। स्वास्थ्यको लागि चाहिँ साइकल चलाउन, साइकल चलाएपछि हाम्रो चाहिँ धेरै चाहिँ यसमा फाइदाहरू छ। अनि तपाईँको यो जुन समयमा यो साइकलको लन्च गर्ने यो तपाईँलाई विभिन्न बेला तपाईँले नयाँ के कुराहरू गरिरहनुहुन्छ साइकलका विषयमा हैन? यो साइकलहरू लन्च गर्ने तर जुन तपाईँ गर्नुहुन्छ यो के सोचेर नेपालमा यसको साइकलको कतिको स्कोप छ र? राम्रो छ स्कोप चाहिँ। मेरो शौक छ और यो चाहिँ मैले सन्देश दिन चाहन्छु यो देशलाई कि नेपालगञ्जबाट कि हाम्रो चाहिँ साइकलको व्यवसाय साइकल गर्नलाई एउटा सोरुम तरिका नेपालभरिमा मैले साइकलको सोरुम बनाउने पहिला व्यक्ति म हो। यो साइकलको व्यवसायलाई मान्छेले चाहिँ भन्छन् यो साइकल व्यवसाय के होला कस्तो होला। मैले साइकलको एउटा व्यवसाय यस्तो हो भनेर मैले एउटा सन्देश देशलाई दिन चाहन्छु कि साइकल पनि एउटा व्यवसाय हो राम्रो भनेर सन्देश। मूल्य कतिको छ? हामीले अहिले 85,000 रुपियाँको साइकल यो चाहिँ लन्चिङ गरेछौँ। एउटा नर्मल चाहिँ जो बिना गियरको छ जी त्यो चाहिँ हाम्रो 20,000 को रेटमा छ। इन्डियन नम्बर ब्रान्ड ग्रुपको चाहिँ नेपालभरिको डिलरहरू बेबी ग्रुपले बनाएको छ। नेपालभरिमा हाम्रो चाहिँ यो साइकल जान्छ। यो माल नेपालभरि तपाईँको डिस्ट्रिब्युट होल डिस्ट्रिब्युटर हो। महँगो भएन साइकल? साइकल महँगो छैन। साइकल एकदम यो लग्जरी गाडी साइकल हो। जस्तै हाम्रो लग्जरी कार हुन्छ, लग्जरी मोटरसाइकल हुन्छ। अब तिनीहरूको तुलनामा त मेरो यो साइकल अहिले चाहिँ धेरै सस्तो छ। अनि कति अहिले तपाईँले स्टक कति राख्नु भएको छ यसमा? अहिले हाम्रो चाहिँ अहिले साइकल यो त मैले स्टार्टिङमा अहिले 65वटा मात्रै मगाएको छु। 65वटा मात्रै मगाएको छु। देशभर कतिवटा साइकल छ? मेरो चाहिँ लक्ष्य छ यो साइकल चाहिँ महिनाको 100वटा बेच्ने। मैले 1200 साइकल वर्षमा बेच्ने मेरो लक्ष्य छ। पहिला स्टार्टिङमा मैले आफ्नो कम्पनीबाट चाहिँ एउटा चाहिँ म कम्प्रोमाइज गरेर आएको छु। दर्शकबिन हामीले साइकल बागवानजीले साइकल अहिले जुन लन्च गर्नुभएको छ यो साइकलको महत्त्व के हो र यो साइकलको रेट के हो र यो साइकल कहाँ डिस्ट्रिब्युट भइरहेछ र कहाँबाट यसको बिक्री केन्द्रहरू छ त्यो विषयमा हामी जानकारी गराएका थियौँ। उहाँको साइकलको इतिहास पनि लामो छ। त्यो गरेर त्यो हामी त्यो तपाईँलाई त्यो दृश्य देखाउनेछौँ। तपाईँसम्म हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन। धन्यवाद।
कार्यक्रमका प्रमुख अतिथिज्यू तथा सञ्चालक महोदयहरू, हाम्रो ब्याङ्कसँग बिबी ग्रुपको सम्बन्ध धेरै लामो छ। उहाँहरूले जसरी आफ्नो व्यवसाय सुरुमा स्टार्ट गर्दै जानुभयो, ब्याङ्क पनि त्यति बेला भर्खरै नेपालगञ्जमा चाहिँ स्थापना भएको थियो। काठमाडौँबाट यहाँ शाखा भर्खरै खोलेको थियो। त्यो सँगसँगै ग्राहकको आवश्यकता अनुसार ब्याङ्कले ग्राहकको आवश्यकता के हो र ब्याङ्कले लगानी गरेको पैसा व्यवसायमा कति लगानी भइरहेको छ, यो हेर्दै ब्याङ्कले उहाँहरूलाई लगानी थप्दै गइरहेको हो। र यो उहाँले जुन लगानी गरिरहनु भएको छ त्यो एकदमै व्यावसायिक क्षेत्रमा मात्रै लगानी गर्नुभएको छ। ब्याङ्कको पैसालाई असल तरिकाले लगानी गर्नुभएको छ होइन। त्यस्तै जुन यो अहिले जुन लियोक्स साइकलको कुरा राख्नुभयो, यो अघि पनि यहाँको सिओले भन्नुभयो अलिकति इकोनोमिक प्राइसमा अलि लग्जरियस साइकल। मैले बुझेको चाहिँ त्यही नै हो। त्यो भएको हुनाले मलाई लाग्छ पक्कै पनि यो साइकलले पनि मार्केटमा डिमान्ड क्रिएट गर्छ जस्तो लाग्छ। र त्यसको लागि म धेरै धेरै शुभकामना दिन चाहन्छु। लियोक्स र जीके दुईटै ब्रान्डले आज यो क्यानेडियन साइकल लियोक्सको लन्चिङ प्रोग्रामका अध्यक्ष महोदय, प्रमुख अतिथि माननीय कृष्ण केसी नमुनाज्यू, विशिष्ट अतिथि नेपाल उद्योग वाणिज्य सङ्घका अध्यक्ष अब्दुल वाहिद मन्सुरीज्यू लगायत सम्पूर्ण अतिथिगणहरू, लकडाउन जब नेपाल या विश्वभरि नै लकडाउन सुरु भयो, त्यसपछि स्वास्थ्यप्रति मान्छेहरूको चेतना एकदमै ह्वात्तै वृद्धि भयो र त्यस कारणले गर्दाखेरि साइकलको प्रयोग विगतभन्दा यो लकडाउन पछि चाहिँ ह्वात्तै बढेर गयो, जसका कारणले गर्दाखेरि सदियौँदेखि आफ्नो जडा गाडेर बसिरहेका विभिन्न ब्रान्डका साइकलहरू अहिले नेपाल जस्तो अल्पविकसित देशहरूमा आउन गाह्रो भयो, जसको कारणले गर्दा विभिन्न अरू नयाँ ब्रान्डहरू जो मार्केटमा छाइसकेका थिएनन् तर एउटा राम्रो ब्रान्डका साइकलहरू मार्केटमा थिए। तर त्यसपछि चाहिँ अहिले नेपालमा पनि र नेपाल जस्तो मुलुकमा अहिले विभिन्न नयाँ खालका ब्रान्डहरूले बिस्तारै स्थान प्राप्त गरिरहेको छ र त्यसको लागि यो खुसीको कुरा पनि हो। साइकल प्रेमीहरूले आफ्नो चाहना अनुसार, आफ्नो बजेट अनुसार, आफ्नो आवश्यकता अनुसारका विभिन्न खाले साइकलहरू छान्न पाउनु भएको छ। हामीलाई पहिला के थियो भने दुई चारवटा मात्रै ब्रान्ड हुन्थ्यो, लगे यो नभए त्यो होइन। त्यो भएको कारणले गर्दाखेरि यस्ता नयाँ नयाँ ब्रान्डहरूले अब यो परीक्षणकै क्रममा छ, नयाँ ब्रान्ड हो, अब यसको रिजल्ट कस्तो हुन्छ, त्यसपछि यसको डिमान्ड कसरी बढ्छ भन्ने कुरा त भविष्यको कुरा हो। र यस नयाँ साइकलको जुन लन्चिङ प्रोग्राम गर्नुभएकोमा बिबी सेन्टरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नेपालगञ्ज लगायत पश्चिम नेपालमै बिस्तारै अब नेपालभरि नै साइकलको क्रेज बढिरहेको छ, त्यसमा आफू पनि एउटा हिस्सेदार भएको यहाँले भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अघि पूर्व वक्ताजले 30 वर्षदेखि साइकल चढिराख्नु भएको हुन्छ, मैले उहाँलाई देखिरहेको हुन्छु बाटोमा, एउटा उमेर ढल्किएको व्यक्ति पनि। मैले जस्तो अहिले कस्तो छ भने बिहान एउटा मनोरञ्जनको लागि र स्वास्थ्यको लागि मात्र, एक खालके भनौँ ग्ल्यामरको लागि मात्रै साइकल चढ्ने एउटा परिपाटी छ भने आफ्नो दैनिक जीवनमा साइकलको प्रयोग गर्ने उहाँ हुनुहुन्छ, मैले देखिरहेको हुन्छु होइन। त्यसलाई चाहिँ पछ्याउन सक्यो भने हामीले केवल स्वास्थ्यको लागि र एक्सर्साइजको लागि मात्रै होइन कि दैनिक जीवनमा पनि साइकलको प्रयोग गर्न अधिकतम, अब सधैँभरि सम्भव नहोला तर अधिकतम साइकलको प्रयोग गर्न सक्यो भने हामीले स्वास्थ्य सँगसँगै वातावरणलाई पनि जोगाउन सक्छौँ र आफ्नो भनौँ न आफ्नो सेभिङ पैसाको पनि सेभ हुनसक्छ। त्यो कारणले गर्दाखेरि म पनि प्राय प्रयास गर्छु, अधिकतम मैले साइकल नै चढ्ने गरेको छु। मैले मोटरसाइकल र साइकल सँगसँगै किनेको हो, 5 वर्ष भयो साइकल चढ्न थालेको। मोटरसाइकलको मिटरमा चाहिँ 25,000 किलोमिटर पुगेको छ, तर साइकलको चाहिँ लगभग 60-70 हजार किलोमिटर पुगिसक्यो भनेपछि मैले म्याक्सिमम आफ्नो एक्सर्साइजको सँगसँगै दैनिक जीवनमा पनि जुन अब त्यो काउन्टै नै छैन, जस्तो दैनिक म 8-10 किलोमिटर यताउता होइन, ब्याङ्क विभिन्न ठाउँहरू जाँदा पनि 8-10 किलोमिटर दिनको त्यत्तिकै पनि हुन्छ, बिहान त चढिन्छ नै। त्यसबाहेक पनि उहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँको हामी सिको गर्दै अब एउटा चुनौती चाहिँ के छ भने
अघि यहाँले भनिसक्नुभयो नेपालगञ्जमा साइकलको क्रेज बढाउन को लागि हामीले कति प्रयास गर्यौँ त्यो हाम्रो ठाउँमा छ। हामीले विभिन्न खालका कुराहरू सुन्ने गर्थ्यौँ, जस्तो नेपालगञ्ज जस्तो गर्मी ठाउँमा पनि साइक्लिङ सम्भव हुन्छ र यस्तो गर्मी छ कहाँ साइकल युज गर्न सकिन्छ भन्ने हुन्थ्यो नि त। तर हामीले देखाइदियौँ, हामीले कुनै पनि चाहे गर्मी होस्, बर्खा होस्, चिसोको मौसम होस्, हामीले साइकल गरिरहेका हुन्छौँ, हाम्रो साथीहरूले गरिराख्नु भएको हुन्छ। त्यो देखेर सिकेर जस बिस्तारै नेपालगञ्ज पनि अब स्वास्थ्यप्रति जागरुक हुँदै गएको छ। अझ साइकलको प्रयोगले अझ भनिन्छ साइकल त अझ तपाईँको स्विमिङ पछिको सबैभन्दा राम्रो एक्सर्साइजको माध्यम हो। यसले धेरै शरीरको एक्सर्साइज गर्ने हुँदाखेरि यो प्रति मोह बढाउँ, सँगसँगै दैनिक जीवनमा पनि यसको प्रयोग बढाउँ भन्ने सबैलाई अनुरोध गर्दै आफ्नो भनाइ। यस प्रोग्रामका सभापतिज्यू, साइकल लन्चिङ प्रोग्राम लियोक्स र जिके र प्रमुख अतिथि माननीय नमुना दिदीज्यू, साइक्लिङ क्लबको अध्यक्षज्यू, भोलाज्यू र ब्याङ्कका म्यानेजरज्यू र आउनु ब्याङ्कका सम्पूर्ण अतिथि मित्र, मेरा मित्र अडिटर एसोसिएसनका महासङ्घका उपाध्यक्षज्यू र सम्पूर्ण मित्रहरू, पत्रकार साथीहरू, वास्तवमा नेपालगञ्जमा यस्तो सोरुम खुल्दा उद्योग वाणिज्य सङ्घ गौरवान्वित हुन्छ। किनभने नेपालगञ्ज आजदेखि होइन, जमानादेखि नै पछाडि परेको हो, सरकारतिरबाट हरेकतिरबाट नै पछाडि परेको हो र नेपालगञ्ज आज नेपालभरि साइकल सप्लाई गरिरहेको छ। मैले यो सोरुम हेरिरहेको छु, म त नेपालभरि हरेक ठाउँमा प्रोग्राममा जाने गर्दछु, यो बराबरको सोरुम मैले देखेको छैन। जस्तै अघि नै एउटा मित्रले भन्नुभयो लखनऊ इन्डियामा पनि छैन। वास्तवमा मेरो अङ्कल हुनुहुन्छ, बच्चैदेखि हामी सँगै छौँ, उहाँ पङ्चर बनाउनुहुन्थ्यो, पङ्चर बनाउनेदेखि अहिलेसम्म चाहिँ यो इतिहास सायद नेपालभरि यस्तो इतिहास छैन। उहाँ अहिले चाहिँ इटालियन ब्रान्डको चाइनाबाट इम्पोर्ट गर्नुभएको छ साइकल र प्रत्येक ठाउँमा नेपालभरि जुन डिस्ट्रिब्युटर बनाउनु भएको छ, यो नेपालको लागि गौरव हो। यस्तै नेपालगञ्जमा जब व्यापारी अगाडि बढ्छन्, उद्योग वाणिज्य सङ्घ पनि अगाडि बढ्छ। भन्दा भन्दै उद्योग वाणिज्य सङ्घ अहिले माननीय प्रधानमन्त्रीज्यूबाट महासङ्घको अध्यक्ष शेखर गोल्जाज्यूबाट यो साधारण सभामा नेपालगञ्जले सम्मानित भएको छ। सबभन्दा उत्कृष्ट नेपालगञ्जलाई मानेको छ र त्यसमा चाहिँ हामीले मेरो 1 वर्षको कार्यकाल, हाम्रो कार्य समितिको 1 वर्षको कार्यकाल, हामीले कोभिडको बेलाको पनि तपाईँ हेर्नुहुन्थ्यो कि अरू ठाउँमा बन्द हुन्थ्यो, तर नेपालगञ्जमा हामी 3 घन्टा भए पनि पसल खोल्न लगाउँथ्यौँ सिड्युललाई अनुरोध गरेर। र कोभिडको बेला पनि जस्तै हामीले पसल खोल्न लगायौँ, सोसल डिस्टेन्स राखेर व्यापार गर्नुहोस्, सेनिटाइजर राखेर व्यापार गर्नुहोस्, त्यो खाद्यान्नको सर्टेज हुनु भएन भन्ने हामी ठुलो ठुलो उद्योगपतिसँग, चामल बिक्री जुन खाद्यान्न बिक्री केन्द्रहरू छ नि, उहाँहरूसँग अनुरोध गर्दा कि यहाँ चाहिँ खाद्यान्न सर्टेज हुनु हुँदैन। त्यो चाहिँ त्यो नेपालगञ्जमा जुन हामीले गऱ्यौँ, प्रशासनसँग मिलेर हामीले सिडिओसँग अनुरोध गरेर व्यापारीहरूलाई पास पनि उपलब्ध गरायौँ। त्यो सबै जुन काम हामीले गऱ्यौँ, वास्तवमा त्यो काम हामीले सम्मानित हुन्छौँ भन्ने थाहा थिएन। हामी गएका थियौँ साधारण सभामा, हाम्रो नाम आयो र हामीले गरेको कार्यको फल हामीले पायौँ। यस्तै हुनु, कार्य गर्दै जाने हो। जस्तै मेरो अङ्कल पनि कार्य गर्दै जानुभयो, आज त फल आयो नि। छोराहरू छन्, बाहिरबाट इम्पोर्ट गर्न लाग्यो, पहिला उहाँ यहाँ स्थानीय हुनुहुन्थ्यो। मलाई याद छ यो नेपालगञ्जमा म सानो हुँदाखेरि 1 रुपियाँ प्रति घन्टा साइकल हामीले यहाँ चलाउँथ्यौँ। यही धम्बोजीमा पाउँथ्यो सानो सानो साइकल, सानो हुँदाखेरि प्रति घन्टामा 1 रुपियाँ साइकल चलाउँथ्यौँ। र हाम्रो मान्यता के हो कि नेपालगञ्जको विषय, नेपालको बिजनेस बढ्नुपर्छ, सकभर मेड इन नेपालको सामान किन्नुपर्छ, मेड इन नेपालको नभए नेपालमै किन्नुपर्छ। आज जुन सम्मानित हुने व्यक्तित्व हुनुहुन्छ, म प्योर राष्ट्र उहाँमा छ भने म सम्मान गर्न चाहन्छु उहाँलाई। किनभने 2037 सालदेखि उहाँलाई साइकल किन्दा चाहिँ नेपालमै किन्नुको वास्तवमा यो गर्वको कुरा हो। उहाँको जुन एउटा राम्रोपन कि नेपालकोमै किन्नुपर्छ, नेपालको पैसा नेपालमै 500 धेरै भए पनि नेपालमै जानुपर्छ, यो सबै हामी नेपाली बुझ्नुपर्छ। किनभने जब अर्थतन्त्र बलियो हुन्छ, जब नेपाल सरकारसँग पैसा हुन्छ, जब देशसँग पैसा हुन्छ, तब हामीसँग पैसा हुन्छ। आज हामीले हङकङमा हेरिरहेछौँ, देशसँग यति पैसा छ कि चाहिँ प्रत्येक वर्ष जस्तै हाम्रो क्लोजिङ हुन्छ, त्यो क्लोजिङमा सबै नागरिकको खातामा पैसा हालिरहेको हुन्छ। किनभने त्यो सम्पन्न देश हो, हामी सम्पन्न छैनौँ। त्यो सम्पन्न हुनको लागि हामी बिच चाहिँ राष्ट्रता हुनुपर्छ। र हामी भन्दा भन्दै यो पनि भन्ने गर्छौँ कि चाहिँ सरकारतिरबाट पनि आज कोभिड नेपालगञ्जमा फैलिरहेको छ, हामीले यो भन्ने गर्छौँ कि यो चाहिँ भन्सारलाई
व्यवस्थित बनाउनुपर्छ, खुल्ला सिमानालाई व्यवस्थित बनाउनुपर्छ, आउने जानेको इन्ट्री राख्नु। जुन हिजोदेखि जोडिएर आउनुभएका सम्पूर्ण महानुभावहरू प्रति म हार्दिक चाहिँ अभिवादन तथा नमस्कार टक्राउन चाहन्छु। मैले यहाँ धेरै कुरा गर्नुभन्दा पनि मैले लामो समयदेखि म आफू जान्ने भएदेखि मैले यो बागवान साइकल स्टोर भनेर मैले चिन्ने गर्थेँ र अरूभन्दा चाहिँ फरक खालको चाहिँ साइकलहरू यहाँ पाउने ब्रान्डका चाहिँ साइकलहरू पाउने गर्थ्यो। र अर्को कुरा अहिले जसरी यो नयाँ चाहिँ ल्योक्स र जिके जसरी यो चाहिँ ब्रान्ड उहाँहरूले इटालियन साइकल जो चाइनिक उसबाट चाहिँ उहाँहरूले भित्र्याउनु भएको छ, यो नेपालको लागि अझ विशेष गरी पश्चिम नेपालको नेपालगञ्जको लागि यो धेरै खुसीको कुरा हो हैन। यो हामी सबैले गर्व गर्नुपर्छ। र अघि मभन्दा अगाडि राख्ने वक्ताहरूलाई जो साइकलको क्रेज र नेपालमै चाहिँ आफ्नै चाहिँ देशभित्र किनमेल गर्ने, जो आफ्नो स्थानीय चाहिँ बजारलाई परिवर्तन गर्ने जुन विभिन्न चाहिँ मनोविज्ञानहरू भावनाहरू मैले यहाँ सुन्न पाएँ, यो सबैभन्दा खुसीको कुरा हो। हामीले थोरै भए पनि हामीले हाम्रै चाहिँ व्यवसायहरूलाई, हाम्रै स्थानीय चाहिँ बजारहरूलाई हामीले परिवर्तन गर्नुपर्छ। आज सानो एउटा चिनी चाहियो भने पनि हामी रुपैयाँ जाने जुन कल्चर छ यसको अन्त्य चाहिँ हामी हुनुपर्छ र यो हामीबाटै सुरु गर्नुपर्छ। बल्ल हामीले यो सुरुवात गऱ्यौँ भने पक्कै पनि हामीले आफ्नो नेपाली बजारहरूलाई हामीले परिवर्तन गर्न फस्टाउन चाहिँ सकिन्छ। र अर्को कुरा नेपालगञ्ज उद्योग वाणिज्यका अध्यक्षजीले भन्नुभयो अघि भर्खरै, नेपालगञ्जको सन्दर्भमा अहिले हेर्ने हो भने असाध्यै चाहिँ एउटा सकारात्मक जो शेखर गोल्छा मार्फत उहाँहरूले सम्मानित भएको, जो वाणिज्य सङ्घले राम्रो काम गरेको कुरा जुन सार्वजनिक भएको छ, यो पनि हामी चाहिँ व्यवसायी र नेपालगञ्जवासीको लागि र बाँकेवासीको लागि असाध्यै महत्त्वपूर्ण कुरा हो। उहाँहरूको 1 वर्षको कार्यकाल बितेको छ, 2 वर्षमा चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। तर पनि प्रत्यक्ष रूपमा देशलाई आइपरेको सङ्कट र नेपालगञ्जलाई आइपरेको सङ्कट र अर्को कुरा चाहिँ व्यवसायहरूलाई चाहिँ आइपर्ने जुन कुराहरू छन् यो प्रति चाहिँ असाध्यै जिम्मेवार भएर उहाँहरूले यो चाहिँ समस्याहरूसँग चुनौतीहरूसँग चाहिँ उहाँहरूले चाहिँ यो खालको चाहिँ व्यवहार जुन खालको चाहिँ सहकार्य उहाँहरूले गरिराख्नु भएको छ यो असाध्यै सकारात्मक छ। र अर्को कुरा साइकल के को लागि चढ्ने भनेर अघि पनि चाहिँ केही व्यक्तित्वहरूले राख्नुभयो। एउटा कुरा त स्वास्थ्यको लागि यो साइक्लिङ गर्दा असाध्यै राम्रो चाहिँ हुन्छ र अर्को हिसाबले हामीले साइकल किन्ने मूल्यभन्दा अर्को मूल्यमा हामीले यसको कुनै फ्युल हामीले राख्नु पर्दैन। यो कुराले पनि पैसाको बचतको हिसाबले पनि यो सकारात्मक छ। र सकेसम्म हामीले सकिने ठाउँहरूमा साइकलबाटै यसलाई चाहिँ दैनिक चाहिँ उपभोग गर्न सक्यौँ भने आर्थिक रूपले पनि हामीलाई यो बचत हुने र स्वास्थ्यको दृष्टिकोणले पनि कम्तीमा हामीले सबै चाहिँ शरीरका चाहिँ अङ्गहरू चल्ने र यसले हामीलाई स्वस्थ बनाउनतिर जुन मद्दत गरेको छ यो असाध्यै सकारात्मक छ। अस्ति भर्खरै पनि म यहाँ साउजीसँग म साइकल किन्न आएको थिएँ हैन, र फेरि पनि यो खालको चाहिँ अवस्था हामीले सबैले चढ्दा एउटा खालको चाहिँ आफूलाई पनि 8-10 किलोमिटर दिनमा चाहिँ साइकल चलाउँदा आफूलाई पनि एउटा फ्रेस हुने र शारीरिक रूपमा पनि अलि चाहिँ तन्दुरुस्त हुने, अलि स्वस्थ रहने जुन साइकलको भूमिका छ यो असाध्यै महत्त्वपूर्ण छ। हिजो हामीले त्यो खालको छुट्टै हिसाबले अलि त गाउँघरमा बसेर काम मन्त्रीज्यू पक्कै पनि आफ्नो स्वदेशी उत्पादन नभए ऋषि गरेर अब शुभकामना मन्तव्यको लागि नेपालगञ्ज उद्योग बाँड्नु पक्कै पनि सबै नेपालीको धर्म र सबै नेपालीहरूको लागि एउटा उदाहरण शङ्करनाथ वंशीज्यू एकपटक जोरदार ताली उहाँको लागि। गणहरू सबैजनालाई मेरो हार्दिक नमस्कार। म 2037 सालदेखि भन्दा पहिला पनि चलाएँ होला, तर 2037 सालदेखि अहिलेसम्म म कन्टिन्यू साइकल नै चलाइरहेको छु। जहाँ गए पनि जे गरे पनि साइकल नै चलाउँछु हजुरको। साइकल नै चलाएर बसिरहेको छु। अनि प्रायःजसो साइकल म यहाँ शरीफ भाइजी कहाँबाट पनि खरिद गरेर चलाइरहेको छु। मलाई के लाग्छ भने साइक्लिङ भनेको स्वास्थ्यको लागि सबभन्दा राम्रो चिज हो जस्तो लाग्छ मलाई। त्यस कारणले म हजुरको साइकल नै चलाएर अहिलेसम्म जीविका गरिरहेको छु। अब के भन्नु अरू सबै साथीहरूलाई धन्यवाद छ स्वागत गरिदिनु भएकोमा। धन्यवाद। नमस्ते सबैजनालाई, उपस्थित यहाँ आउनुभएका मुख्य अतिथिज्यू तथा यहाँ पाल्नुभएका सबै अतिथिज्यूलाई हार्दिक अभिनन्दन।
आज यस लियोक्स लन्चिङको कार्यक्रममा आज यो जुन लियोक्स बाइसाइकल भनेर चाहिँ अहिले हेरिराख्नुहुन्छ तपाईँहरूले, यो तपाईँको नेपालमै पहिलोपटक 13 स्पिड बाइक भनेर यो लन्च गरिरहेको छौँ हामीले। यो आज यो अहिले आजको दिनमा यो जुन लियोक्स साइकल तपाईँको छ, यो हामी डाइरेक्ट यो इम्पोर्टर भएर यो आज यो डिस्ट्रिब्युट गरिरहेका छौँ। अनि यो जुन आज लियोक्स चाहिँ के हो चाहिँ, लियोक्सलाई के भने यति हामीले प्रायोरिटी किन दिने, सो खासियत विशेषता के हो त्यसो भन्न म चाहन्छु भनेपछि लियोक्स तपाईँको यो एउटा भनेपछि क्यानेडियन बाइसाइकल हो, तर यो क्यानाडामा नभनेर यो चाहिँ म्यानुफ्याक्चर मेन चाइनामा हो, त ब्रान्डबाट यो क्यानाडाको हो। अनि यसमा मुख्य तपाईँको एट्र्याक्सन भनेपछि तपाईँको यो 13 स्पिड भनेपछि तपाईँको अहिलेसम्म नेपालमा प्लस तपाईँको इन्डियामा लन्च नभएको, यो फर्स्ट टाइम नै लन्च भएको, जो अहिले हामी बिबी ग्रुपले चाहिँ हाम्रो नेपालमा पहिलोपटक नै ल्याएको छ। अनि अब यस साइकलमा चाहिँ अरू साइकलभन्दा के छ त फरक तपाईँको, अनि किन हामीले यो साइकललाई हामीले प्रायोरिटी दिने त? अब अरू साइकल भनेपछि तपाईँले सब एक नासले हेर्नुहुन्छ, तर यो साइकलमा हामीले किन यसलाई रोज्ने, किन रोज्ने भनेपछि तपाईँको यो साइकल इकोनोमिक भनेपछि तपाईँले अहिले मार्केटमा जति पनि ब्रान्ड ट्रेक छन्, हाम्रो जाइन्ट छन्, अनि तपाईँको पोलिगन जति पनि ठुलो ठुलो ब्रान्डहरू छन्, सबले के भन्छन् यसमा यो फङ्सन भएको बाइसाइकल चाहिँ एकदम हाई रहेछ। तपाईँको 1 लाखभन्दा माथिको मतलब तपाईँको यो स्पेसिफिकेसनमा तपाईँले लिनु भने जान्छ। तर यो बाइसाइकलमा तपाईँको अहिले इयर सस्पेन्सन विथ तपाईँको सकल लगआउट ह्यान्डमै छ, 13 स्पिड तपाईँको जुन तपाईँको अहिले मुख्य आकर्षण नै रहेछ। यसमा के भन्छ तपाईँको यो सब तपाईँको स्पेसिफिकेसन भएको कारणले गर्दा यो चाहिँ हामीले यसलाई रुचाउन सकिन्छ। अनि जो मान्छेले हामीले यो स्पेसिफिकेसन पाउनु लागि लाख 1.5 लाख रुपियाँ हाल्नु पर्थ्यो, त्यो चाहिँ अहिले यो ब्रान्डमा हाल्नु पर्दैन। त्यो हामीले इकोनोमिकली नै तपाईँले त्यो फङ्सनहरू पाउन सक्यौँ। प्लस आजको यो दिनमा जिके भन्ने ब्रान्ड हामीले एउटा इन्डियन ब्रान्ड पनि लन्च गरेका छौँ, जो तपाईँको धेरै मोडल्समा तपाईँको पेगज, ह्यासट्याग प्लस थ्रोनस स्टडीहरू जुन रहेछ, यो चाहिँ किन हामी सँगैसँगै लन्च गऱ्यौँ। अब यो लन्च गर्नुको पनि एउटा कारण थियो, यो चाहिँ लियोक्स पनि एउटा महँगो ब्रान्डमै तपाईँको आयो, हाई एन्ड बाइसाइकल्सको। यो मात्रै चाहिँ हामीले सबले चढ्न सक्दैनौँ, हामी तपाईँले यो मात्रै बाइसाइकल चढ्नु पनि मतलब सकिन्न। त्यसको लागि हामीले एउटा इन्डियन ब्रान्ड, एउटा इकोनोमिक ब्रान्ड भनेर एउटा जिके पनि सँगैसँगै लन्च गरेको, जुन तपाईँको अहिले यो तपाईँको 11,500देखि लिएर तपाईँको 38,500सम्म के भन्छ तपाईँले पाउन सक्नुहुन्छ। यो चाहिँ अब यो ब्रान्डमा खासियत चाहिँ के, इन्डियन ब्रान्ड अरू पनि छन्, तर यो ब्रान्ड तपाईँको खासियत यो छ भनेपछि तपाईँले जुन हामीले इम्पोर्टेड क्वालिटीका बाइसाइकल्स हाम्रो जुन मार्केटमा छन्, त्यो चाहिँ इन्डियन ब्रान्डले एउटा एक्सपोर्ट क्वालिटीको यसमा स्पेसिफिकेसन दिएर साइकलको एकदम मनपर्ने। अनि त्यो बेला चाहिँ गियरवाला साइकल भनेको विदेशीहरूले मात्रै चढ्थ्यो, नेपालीहरूले पनि त्यो विदेशीहरू चाहिँ नेपालमा आएर त्यो साइकल चलाइसकेपछि बेचेर जान्थ्यो, नयाँ साइकल चाहिँ पाउँथेन। नयाँ साइकल पायो भने 1 लाख रुपियाँभन्दा बढी। अनि त्यसपछि मेरो बुवाले त एसएलसी फर्स्ट होइस् भने म तँलाई साइकल किनेर दिन्छु भनेर बाचा गर्नुभएको थियो। र एसएलसी मैले 47 सालमा फर्स्ट डिभिजन पास गरेँ र मलाई बुवाले सिङ्गापुरबाट 26,000को साइकल मगाइदिनु भयो, प्याकिङ गरेर प्याकमा आएको थियो। अनि त्यो साइकल यति राम्रो लाग्थ्यो मलाई कि म त्यो काठमाडौँबाट 4 दिनमा यो नेपालगञ्ज आइपुगेको थिएँ। र हाम्रो शरीफ बागवानजी म चाहिँ छिमेकी हो, अगाडि उहाँको पसल र मेरो पसल रोडको वारिपारि। अब त्यो साइकल चाहिँ यहाँ चाहिँ यो गियरवाला साइकल मेन्टेनेन्स चाहिँ प्रपर चाहिरहेको छ यसलाई रेगुलर। अनि उहाँको भाइले चाहिँ रेगुलर मलाई चाहिँ सपोर्ट गरेर कहिले पैसा नभए पनि जे भए पनि त्यो उहाँले साइकल चाहिँ सबै मेरो चाहिँ जति वर्ष मसँग थियो एकदम मेन्टेन गरेर दिनुभयो होइन। अनि अहिले चाहिँ साइकलको अवस्था हेरेर एकदम खुसी लाग्छ। अब यस्तो सोरुम चाहिँ मलाई लाग्छ इन्डियामा पनि छैन। साइकलप्रति यो पैसाभन्दा पनि माया हो उहाँको है। यत्रो ठुलो लग्जरियस सोरुम साइकलको मैले धेरै कन्ट्री घुमेको छु होइन, बहुत कम ठाउँमा मैले यस्तो देखाएको छु। र हामीले जहिले पनि उहाँलाई एप्रिसिएट गर्नुपर्छ। र यो हाम्रो नेपालगञ्जको सान हो। बिबी साइकल भनेको कुनै पर्सनल के अरे प्रपर्टी अथवा पर्सनल पसल होइन कि, यो चाहिँ हाम्रो नेपालगञ्जको सान हो। यसको लागि म उहाँलाई एकदमै हृदयदेखि उहाँको गट्सलाई, उहाँको मेहनतलाई, उहाँको हिम्मतलाई म एकदमै सम्मान गर्छु। र अहिले जुन यो साइकलको बारेमा जुन बिडा उठाउनु भएको छ गगन थापा सर हाम्रो, उहाँलाई पनि म एकदमै धेरै धेरै शुभकामना दिन्छु। उहाँको हिम्मत, हौसला अफजाई र
बिहान उठाइकन ल हिँड हिँड भनेर त्यो झकझगाइकन मान्छेहरूलाई कोठाबाट निकाल्दै नेपालगञ्ज जस्तो ठाउँमा साइकल कुदाउनु भनेको जोक होइन है। धेरै धेरै धन्यवाद सबैलाई, यो सम्मानको लागि उहाँलाई म फेरि धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँको उत्तर जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै